हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली संसारमा सबै थोक किनेर पाइन्या इजा बाबा कठै लाडी कसै नपाइन्या जन्म दिन्या महतारी हो कर्म दिन्या बाबा झुटा जनपतिया कोइलै यो हो बात सफा महतारी धरतीको रूप बाबा हुन् आकाश नै त आदि नै त अन्त डाँडीको बतास इजा बाको सेवा गद्दु सन्तानको धर्म गीताको वचन यही हो हमके जुनी जर्म हाम्रा बाबा कहाँ नहुन् बैकुण्ठकी थली सम्झनाको माया जाल आउँछ कि भलभले बाबाको मुखेद्य दिन कुस्या औँसी पर्व चल्याको पुर्खाको चलन मनै भरि हर्क बाबाको मुखेद्य दिन कबदेखि भयो सुनिदिनु एकचित्तले यो कत गयो हजारौं वर्षको फेरो एक रहेछ राक्षस हिरण्य कश्यप राजा सेना 101 जसरी लङ्कामै रावण मथुरामै कंस त्रेता द्वापरमै भया राक्षसका अंश हिरण्य कश्यप पन तनै जसो पापी आतंक मचायो तैले भौतै भयो हाबी हाहाकार मचाइहाल्यो संसारमै तैले धर्म संस्कृतिको नाश नाइसक्यो कसैले हिरण्यको चेलो जन्म्यो प्रहलाद सज्जन भगवानको ठुलो भक्त कीर्तन भजन भगवान आफै हौ भन्ने हिरण्य कश्यप पापको पुजारी ठुलो धर्मको भक्षक नानै छन्ना भक्ति गद्य भक्त प्रहलादको बानी धिक्की रिसाई गयो दुश्मन सातको हिरण्य कश्यप लाग्यो प्रहलाद माद्दा कि हरेक षड्यन्त्र जाल केही नराखी बाँकी भगवानको ठुलो भक्त बालक भयपन हिरण्यकी केही नै चली बाँचिग्यो त्यो कन्न नदीमै बगाउन खोज्यो आगाभित्र पोल्लो प्रयास भौतिकै गर्यो जसरीलाई डोल्लो नरसिंह भगवान होइग्या प्रकट तै बेला मारिदियो हिरण्यलाई बल्ल पढ्यो फेला रुन लाग्यो प्रहलाद खुपै बाबाका शोकले सम्झाइहाल्यो प्रभुजीले अनेक थोकले नरसिंहका शरीर रहे कुश पैदा भयो कुशैको आसन बनाई झट्ट प्राण गयो प्रहलादलाई नरसिंहले धेकाइदियो मुख तसै दिन धेकी चल्यो आफ्ना बाको फोक जिन्दा बाबा जयका छन् मिठो वचन बोली सेवा गद्दु निरन्तर मन की बात खोली सेवा गद्दु निरन्तर मन की बात खोली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्ती आफ्नाले बहुत बहुत धन्यवाद छ तमलाई। 8:40 सँगै बस्तेला बिन्ती छ। कुस्या औँसी बाबाको मुख्य दिन शीर्षक राखपर डोटी रत्न वीर बहादुर विष्ट विवश जीले लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारू गाड्या। शुक्लाफाटा नगरपालिका दीपनगर 11 कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर विष्ट विवश जीलाई यो रचना कोसेली पठाएबाट सहयोग गर्दै आफ्नाले। कुस्या औँसी
भोलका दिन पढ्यो त हम सबै पर्वलाई एक दिन पहिले है सम्झिदिनाऊ ताकि कयौं मान्छेलाई फाम नपड्या भएले फाम लगै पढाऊ। भोला कुसे औँसी हो, कुस घर भित्री भित्र्याउने दिन रे बुवाको मुख हेद्या दिन लगै भोलैका दिनलाई मन्नाहन। तसै प्रसङ्गमी डोटी रत्न वीर बहादुर बिष्ट विवशले यो रचना लेखिरहेको थियो रे रचनाका एक कुनाखी हम दुवै बुढाबुढीका तिर है यो रचना भन्बर लेखिरहेको थियो। राजमतीजी लगाए यो रचनाका हिस्सेदार रहेछन्। बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर बिष्ट विवशजी रे राजमतीजीलाई रचना कोसेली पठाएबाट सहयोग गरिदिए आफ्नाले। आज हामीसँग कुसे औँसीसँग सम्बन्धितै रचना छन्। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे लेखिरहेछ यो रचना। कुसे औँसीको सबैमै शुभकामना शीर्षकमै जन्मदाता बाबा सरी ब्रह्माण्डमा को छ, दोस्रो मिल्दैन तसो संसारमा खोजा। बाबा हुन् भविष्यदाता, चेला चेली नोकी बाबाले धेकाया बाटा, हेट्या हुन्न खुसी। जो जालो सिकाया बाटा, जन्मदाताका अपराध घटुन्न तैका, यमराजका खाताका। बुवाको भनेको छाडी बिप्या बाटा गया, रोइ रोइ दिन काट्टा हुन्न, नाइ मिल्या हो म यहाँ। बुवाको सम्मान गद्दु, देउता भणी जान्नु, बुवाले भनेको कुरा खुरु खुरु मान्नु। फेसबुकमा फोटो हाल्या, चलन आयो इसो, इथ भन्या उथ जान्या, कुरा सुन्या भेसो। नुइगत्या बाबाको भन्यो, नै त मान्ना अर्ती, हुँ भन्न सिपालु भौतै, बाबा हैलै बर्ती। कोही कोही चेला चेली छन्, भौतिकै मयालु, बाबाको इज्जत सुच्या, तत्तिका दयालु। कोही कोही चेला चेली कसा, घर बठै ताड्या, कस्या गरौँ पुरो भणी, वृद्धाश्रम छाड्या। कोही गेदा भगवान मान्ना, कोही गेदा भार मान्ना, हम ठुला कस्या भ्या भणी, कोही कोही त नाइ जान्ना। कोही खाना निक्नेको दिने, वर्षमा एक दिन, बाँकी दिन के खाना हुन्, मतलब नाइ थिएन। जहिले जसो गर्या पन, कर्तव्य बुझ्जु हो, बाबाले काटेका दुःख, चेलाले सोच्छु हो। पूजा पाठ तीर्थ व्रत गरेले के हुन्छ, जयको बुवा खाना नपाए, तडपी तडपी रुन्छ। नाइमिल्लो तसलाई फल, गर्या ईशा धन्दा, इजबा बाका सेवा ठुलो, तीर्थ व्रत भन्दा। खाना दिनु वर्षैभरि, निका मुख बोल्लु, अनपढ बुवा भया पन, मनका कुरा खोल्लु। बाबालाई सोधेर गद्दु, नयाँ कामको सुरु, बाबा त जीवनका मार्ग, धेकु न्याहुन गुरु। बाबालाई सोधेर गर्या काम हुने सुफल, बाबाले आशीर्वाद दिया, यही हो ठुलो फल। इजबा बाको सेवा गद्दु, उत्तम कर्म हो, मिठो बोल्नु भन्यो मान्नु, यो ठुलो धर्म हो। इजबा बालाई दुःख दिने, यो बानी खराब, बाबाको हृदय दुख्या, मिललो शराप। आँगन निको फुलबारीको, घर निको कौसीको, सबै नुलाई शुभकामना, छकुस्या औँसीको, सबै नुलाई शुभकामना, छकुस्या औँसीको। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना त्यो कुस्या औँसीको सबैमै शुभकामना शीर्षक राखपर लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई यो रचना कोसेलेकीलाई। गुरु गोविन्द बसन्तजीको एक रचना छ। दोगडा केदार गाउँपालिका रिम कौली बैतडीका मित्र जानकी टोल कञ्चनपुर च्याल बसाहन र ओल्के विशेष बनबल लेखिरहेछ। रचना थोक्का ब्यालरबर मात्रै हामीलाई पुग्यो। कोहीले रचना समसामयिक रचना जसमा त्यार त्योबारका रचना छन् भने तन जयदिन सुनाउनु हो उही है एक दिन पहिले कमसे कम हाम्रो यहाँ पुग्दै पढन्छ, सक्यो भने 2-3 दिन पहिले पुर्याइदिएले हामीलाई चाँजो पाँजो मिलाउन एकीलाई सजी हुन्छ। खिर बटुक पाकन लाग्या आजी सेल पुरी, ओल्क्या मान्ना सुदूरबासी हाँसी खेल गए। च्याट्टा चुट्टा चटकिलो पल्यो पाकन लाग्या गावा, मासपे साछिन हम्रे इजा खिर पकाउन बाबा। चुलो चौको अद्या बुहारी माइत आउने चेली, ओल्को दिने काली गङ्गा
बगे आउने सेली सलसल बगेका छन् नाना ठुला खोला संस्कृति पुरानी नेकी सम्झिराख्या होला काइपा कना केला कचुर काइपाक दाछन् आमा वर्षा भल बाइजन लाग्यो टल्के आयो घाम अगास टल्कन लाग्यो लेक कुइडो फाट्यो बन जाने बनारीले सालम सिसौँ काट्यो लेखरको भैँसीको बथान डुगडुग बज्ने घाँडो क्यामिठी मैरी हुन्छे छाइमा पाक्या फाँडो यही भाँडा उही भाँडा दुध हाइबा कल्ली छाँच दिनभन्ना पुराना निका अब उसो कहाँ छ घी तताई कोदाको हेलुवा उहीमा डाडो घिउ धन्य हो पुराना मान्छ मोटाई राख्ने जे हो बनभरि घङ्गारू पाक्या घर खाइ पाक्या आरो रालघुट्टी धो हुने नाइथी सम्झी आउँछ झाडो खोला रोडा डुके ल्याउनो घोगा सोडा बेथो बाबा अध्या कठ पुराण घुमाइ राख्ने के थो राम्रो अरि सुदूरवासी मान्ना ओल्क्या काज विकृतिको अन्त्य अरि सुधार समाज यो बर्खा बाढी पहिरो आई धनजनको नाश भयो बिचल्ले पढेका जनता रोड किनार बास भयो कत्तिकी बिचल्ले पढी कत्तिको ज्यान गयो आधार सरकारको नपाई उठी बास भयो भदौ मास लागि गयो आया चाड पर्व टुहु राछन् सुदूरवासी कोस्या गरुन गर्व टुहु राछन् सुदूरवासी कोस्या गरुन गर्व गुरु गोविन्द बसन्तजीको रचना ओल्क्या विशेष भन्वर लेखराई त्यो जानकी टोल कञ्चनपुर बठे बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई यो रचना पठाइबर सहयोग गरिदिए आफ्नाले भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौँ रे मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहान कब्ब खुल्ले हो बनबासा जना बिजाइ कुच्चालाई किन्न आएछन् तेरी मौकालाई ठस्का न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहेछ मदन चोक जाने महेन्द्रनगरका न्यू भुवनेश्वरीमे गोरा तिजकी कति निकी निकी धोती आइरहेछन् राति गुलाबी हरियो नीली जसा खोज्यो उषा न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन नपढेर दियो यो व्यापारिक बढाउलो थियो आज हामीसँग बुवाको मुख हेर्दैन अथवा कुस्या औँसीका प्रसङ्गमी लेखी पठाएका रचना छन् तसै मध्ये बाँकी सेवा अर शीर्षक राखेर देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको रचना छ रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा म्याच्याल बसान रे लेखराई छ बुवा बाबा बारे बाज्यौ पिता परमेश्वर सृष्टि चेत शब्द भेद एकै हुन् ईश्वर बुवा हुन् सृष्टिका माली बुवा हुन् ईश्वर बुवा हुन् दिलका माझ देवता साक्षात बुवा हुन् घरकी धुरी वंश इतिहास बुवा हुन् नेत्रकी ज्योति खोली दिने खास बुवा हुन् विष्णुका अंश बुवा चारै धाम बुवा हुन् दयाका द्वार बुवा साम दाम बुवा हुन् श्रद्धाका साङ्गल भक्तिका जन्जिर बुवा हुन् फुलकी भाडी देवथान मन्दिर बुवा हुन् शिरकी कुलै पैतोलीका पाउला बुवा हुन् बर्मस्य खेती बासमतीका जाउला बुवा हुन् सिरसिरे हावा उकालीका टुपा बुवा हुन् उखण्ड ठौर पलोयाका दुवा आडरे आधार बुवा बगैँचाका बाड हातकी छाला हुन् बुवा हौसे चाड बाड आसारे भरौसा बुवा लाड प्यार बुवा बिसु बठे चैत्य दशैं सबै त्यार बुवा गोठका गोरस बुवा कोर्गा धान बुवा समाज सुकुली सभा सान मान बुवा धरतीका सर्क हुन् बुवा दिनकी प्रभात नारीका इज्जत हुन् बुवा घरका सरकार बुवा भया बजारका सबै थोक मेरा बुवासँग सहर हुन्छ जङ्गलको डेरा कानी चढाई जुणी लुछाई कोणे मान्य बुवा
नाक्ची मोटी थोल लोछी भन्यो मान्य बुवा। गु पुछाए अस्कट रुजाई प्यारो मान्य बुवा, न त क्या कोटके खल्टी न्यारो मान्य बुवा। नन्तिनो रिसले रोया झ्यास मान्य बुवा, चेलाका पैतोली काँडो च्यास मान्य बुवा। ओलानो अब्जस जति टोकाए खाने बुवा, फल झड्या चेलाका हात ठोकाए खाने बुवा। आउले समय हिट्टे बाटो ढेकाइ दिने बुवा, बाउले समय खडी सिलट लेखाइ दिने बुवा। मैली चोली तोत्या बोली सम्झी दिने बुवा, थोत्या थोला मस्काइ दिया रम्ती दिने बुवा। शिक्षा दिने संस्कार दिने सिकाइ दिने बुवा, जिन्दगीको कट्या बाटो ढेकाइ दिने बुवा। ब्या अरी व्यवस्था अरी हलको मान्ने बुवा, उइजुनी भेट होइजाउ भणी झलको मान्ने बुवा। आँखा रमा उजा आथी बाका वर्ण नकी, शिर झुकाई पाउली की पूजा बिन्ती शरण की। पिता की परम गाथा अनन्त अपार, जय होलो कर्तव्य बोध उइ पुगलो पार। दिवस मात्र माणी फेसबुकमा फोटा, बाहिर कुरा चिल्ला मिठा भित्र काम खोटा। गाँठी भया मेरा बाबा ठाँटी भया तेरा, धनका खेला बर्ती चेला बाको बाहिर डेरा। नअद्दो कसैले लगै नाताको व्यापार, छनाई चेला बुवा दुखी सन्तति धिक्कार। बगत बदला लिन्छ हिया राख्दी बात, छातीमा भुक्कुली जानी पिठी लागे लात। कलीले कलमली लायो भौतै बुवा दुखी, ढेकेर धीरज उड्डो केलाई नाता चुकी। दिने चेलो दिनोइ रहन्छ, हान्ने चेलो हान्ने, संस्कार सरन्छ भयो यही हो बात जान्ने। नअद्दु बुवा कि हेला दिनढल कन्या बेला, मूल बाटो सबैको एकै सबै पड्या फेला। साइनो खोज्या सबै मिल्ला बा मिल्लाइन तर, बाँकी बात हुने रली बाँकी सेवा अर, बाँकी बात हुने रली बाँकी सेवा र। देउडा साहित्य रतन बसन्त राज जोशी प्रकाशजीको रचना। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बठे बाँकी सेवा अर शीर्षक राखपर। बुवाको वर्णन त शब्दाखरमी के होलो। पहिलो उनले भौती है भौती विशेषता, भौती है भौती बुवाका सन्तान प्रतिका जिलगै भावना हुन्, तन सबै यो रचना भित्री अटाउने प्रयास रहेथ्यो। भौती है भौती विशेषता अटाइ लगाइरहेथ्या। साइनो खोज्या सबै मिल्ला बा मिल्लाइन तर, बाँकी बात हुने रली बाँकी सेवा र। वर्षमी एक दिन माता तीर्थ औँसीका दिन इजाको फोटो, कुशा औँसीका दिन बुवाको फोटो फेसबुकमा हालबर बुवा प्रतिको हाम्रो कर्तव्य पूरा हुँदैन। त्यो त एक धेकाबटी मात्रै हो, जो च्याल फेसबुक चल्या, टिकटक चल्या अथवा ऐसा सामाजिक सञ्जाल चल्या रे मान्छे देखाउन लाग्या। घरमी इज बुवा छन्, सेवा अध्या मौका मिलरहेछ भने पछाडि तीर्थ तम हाम्रा घर छ। तै तीर्थलाई जसरी सिँगार सकन्छ, जसरी चम्काइ सकन्छ, जसरी सम्झाइ बुझाइ सकन्छ, आफ्ना घरमी इजा बाबाको सेवा अध्या मान्छेले कसै तीर्थ कसै मन्दिर अथवा कसैले ठाउँमी गएर पूजा दुपड्या आवश्यकता आथेन। घरै महादेव छन्, घरै राम छन्, घरै कृष्ण भगवान छन्, घरै सबै देवी देवताको बास घरैमी छ भने पछाडि हाम अन्त बाहिर धर्म खोज्जैकीलाई देवता खोज्जैकीलाई क्याकी डुल्लार्यो। साइनो खोज्या सबै मिल्ला बा मिल्लाइन तर, बाँकी बात हुने रली बाँकी सेवा र। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखराइछ एक रचना। 2077 भाद्र कृष्ण कुशा औँसी महात्म्य शीर्षक राखपर। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको चरमथलो। युग कल्प संवत्सर वेदो सनातनी, ब्रह्माका श्वास है आयो तै वेदको ध्वनि। वेदै बठे ब्राह्मणको उत्पत्ति भया हो, ब्रह्मा पैदा हुने बेला कुश लगाई जन्म्या हो। अर्को लैछ इतिहास कल्पभेद हुनाले,
भगवानको 12 अवतार धरती ल्याउनाले दैत्यको बदअद्य बेला जाँगर फुलायो तनै रौँ खुसी बर कुश पैदा भया हो। कुशका 3 रूप छन् ब्रह्मा विष्णु शिव तनै सम्झ्या यो शरीर शुद्ध हुन्छ तब। जडमै ब्रह्माजी बसान् विष्णु कुशका बीच कुशका टुप्पामै छन् भोले सदाशिव। भाद्र कृष्ण औँसी तिथि कुश पैदा भया हो तसै बेला कुशे औँसी यो पर्व माण्या हो। पवित्र छ संसारभरि कुश वनस्पति काँस दुबो जौका पात विकल्प सम्पत्ति। हातमै कुश छ भन्या पापले छुनैन जौतिल कुश न भया संकल्प हुँदैन। देव कर्म पितृकर्म सब कर्ममै चाहिने कुश तुलसी गङ्गा जल बासी लैन हुन्या। 3 नाउँ छन् तै कुशका दर्भ कुश्य बर्ही लिन हुन्छ त्यो मात्रै लामो घाँस सरी। 1 कुणेतको दर्भ हुन्छ 1 बेद लामो कुठा कुमहै टिट्याउलोसम्म बर्ही नाउरु बस। पितृपिण्ड दानको कुश त्यो पछा चढ्दैन औरा कुश त शुद्धै हुन्छ लात्ते हान्नु होइन। कुशवारीको 1 दिन आउँस्यो महिनाभरि कुस्या आउँसको वर्षैभरि काम दिन्छ इसैले। सोमबारी औँसीको कुश हुन्छ अजमबरी शुद्ध हुन्छ राखिराख्दो आफ्ना घर भित्री। 2077 साल भदौ गते 3 कुस्या औँसी पर्व पढ्यो बुधबार दिन। स्नान सन्ध्या अर्या पछा कुशबारीमै जानु चन्दन अक्षता फूल धूपबत्ती जल्दिनु। 2 हात जोडी पूजा अरि हफट मन्त्र पढ्नु काटी उखेल बर ल्याउनु घरभित्र राख्नु। कुश हो पवित्र वस्तु और लाइलै दिनु पुरानी संस्कृति हो यसलाई न बिर्सनु। बुवाको सम्मान अरि मुखेद्य दिनलाई कुस्या औँसी दिन पढ्यो भदौ 3 गतेलाई कुस्या औँसी दिन पढ्यो भदौ 3 गतेलाई। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर भट्टे लेखिरहेको थियो। 91-92 वर्षको उमेरसम्म लगाई देउडा साहित्यप्रतिको माया रे हुक्का चिलिमलाई दिएको यो साथ्रे सहयोगीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। कुस्या औँसी महात्म्य शीर्षक राखपर यो रचना लेखिरहेको थियो। काहीँ केही नाउँ थ्या धार्मिक प्रसङ्ग कि हरेक जानकारी मलाई नलगाइ होली त काहीँ केही उच्चारण र यहाँ गलत उच्चारण भयो हुनु हो। ज्ञानी विद्वान मान्छेले जान्दै हाले हुनु हो यहाँ कि यो होइन रे यो हो भन्बर बाँकी कोही यो मित्रले थाहा नलगाइ पायो होलो जसमा मैले थाहा पाएन काहीँ केही गलत उच्चारण अर्या भने पछाडि मिलाइबर सुनिदिया क्या कि सबै ठाउँ कि सबै चिज कि जानकारी मलाई लगे कम हुन्छ। बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाव बलाउने हुन् छान्न जान्ने हो कि नै इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता भने सस्ता बढिया खालका भनेले बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन परे किन्यो नपढेर नि दियो। यो व्यापारिक बढाउलो थियो। भोला कुस्या औँसी बुवाको मुख्य दिन रे मोतीराम भट्टको जन्म जयन्ती लगाए। तसै प्रसङ्गमी लेखी पठाएका केही रचना छन्। हुनेले बाको मुख हेर्ने नहुनेले क्यार्ने शीर्षक राखपर देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडलदुराका मित्र हुक्का चिलिमलाई एक रचना लेखिरहेछ। जितु नेकी रङ्ग राजा हार हो नेकी दुवा जोछाउ नाको भरमा नाना उनै हुन बुवा जर्मेकी 30 मेटाउने आफू पढे कुवा फलको याउने डाले जसा जन्म दिने बुवा छाउना कि हर्कका न्युति आफ्नी परान जुवा जोग्य दाको जीव बचाउना उनै हुन बुवा मुस्स हाँसे चपाई खाँदा जिन्दगीको लुवा दम्की दबाई नकिनेर
चारो ल्याउन बुवा। आफ्नो भोटो फाट्या मुइखी ल्याउन जान्या गुवा, जैका आँखा आउँछ हात्थी उनै हुन बुवा। आफू बिउजी सन्ततिकी जो बिछाउन रुवा, सब है सौकार ठुला दैव हुन बुवा। बबा नहुने कि आँखी रुवा आउँछ रुवा, आफू हारी छाउनो जिताउ भणी सुच्चा बुवा। जिन्दगीको रच लाउन खोज्या मिल्ले सुवा, दाम्हा लिएर खोज्ज गया नाइ मिल्याहन बुवा। नखोजना लड्डु पेडा नै त बर्फी खुवा, श्रद्धा राखी बाबणेले मोटाइ जाना बुवा। नैल धद्द मुडो मुखी नसोद्धा कि बुवा, धैकती रुवाउने हैला रुवा कर्म रुवा। यिनै बुवा स्वर्ग भया होइरना पितर, श्रद्धा राख्न कुश गाडेर राख्दो छ भितर। सनातन हिन्दूसित यहीको नाता खास, देउ चड्या पितर चड्या यो पवित्र घाँस। सेवा अर्न श्रद्धा राखी जिउना पितरलाई, छाउन कि आसमानी बस्सा आफ्ना भितरलाई। खेतबु वाइको लेखबु वाइको उनीहरू रगत, जैका पास जिउन बुवा उसै कि जगत। नबोल्लु रिसाया लगै दुर्वचनको डाको, तीर्थ व्रत घुमाउन है सेवा अर्नु बाको। पूजा मेरा ददा भौल्याउ जिउना देउता पूजा, मब्बु वाको सौको भणी हृदय नि बुझ। मेरा बात सर्गी लोग म कसरी हाँसु, जेठा कान्सा बब्बा जिउमा ढोक चढाउँछ हाँसु। इजबुवा देउता भणी फेरि जाऊ भावना, बाको मुख हेर्ने दिन कि यही शुभ कामना, बाको मुख हेर्ने दिन कि यही शुभ कामना। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर 5 रूपस्या चुल्लसिरा डडेलधुरा बठै लेखी पठाएको रचना। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। खुबै निका शब्दाखर, खुबै निको विचार र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीले एक रचना लेखिरहेछ। बौली प्यारी बुवाई हुन्छे ममता कि मौतारी शीर्षक राखपर आजका दिन किर्तिपुर काठमाडौँमै छौँ भनी लेखिरहेछ मौके ढुङ्गा बैतडीका मित्र। सिरझुकाई प्रणाम अर्दु बाबाका पाउमा, 2-4 आखर आजका दिन लेख्दो तम्रा नाउमा। भदौ कृष्ण कुसे आउँसी दिन हुने यो खास, बुवाको मुखेद्य दिन जो जगतका आशा। हाँसी खेली हुर्की बढ्या तम्रा कोमल काख, बबाको मुखेद्य दिन सम्झना आए लाख। देख्द मिल्य जिउन भगवान सृष्टि संसारका, फुलाइ दिने फल दिने कर्म अनुसारका। माता पिता गुरु मान्नु भगवान नकसरी, ज्ञान आशिष शिक्षा दिने यो जीवन भरि। मौतारी ममता के खाने बिन स्वार्थैको माया, बिना स्वार्थै लालन पालन बाबा किछ छाया। हात समाई लटपटिया पाइला चलाइदिने, तोत्या बोली बोल्नु सिकाई ज्ञान फलाइदिने। ताते ताते गरी गरी 1-2 पाइला सराई, जीवन दिने संसार दिने कस्या हुन्न पराई। जीवन कला सजाउन कि खट्टिने रात दिन, सन्तानका खुसीकी लेखा छाडी भोक निन। कोखाइ कोखाइ गरी गरी भात खुवाएको, निन्नी भौवा गरी गरी थाङ्ना सियाएको। जैका रेशमी माया हुन्छ आफ्नोपन गालीमा, उही ठुला भगवानको छन् सृष्टि मालीमा। हस्ती हुन संसारका गरी राख्दो मान, बुवा हुन् सृष्टिकर्ता दिने पहिचान। हिम्मत दिने आशा दिने निका काम किलाई, मान पाउलो सम्मान भणी दिया नाम किलाई। जीवनको मार्ग दिने पहिला हुन गुरु, ज्ञानी गुणी बनुन् भणी गरिदिने सुरु। अर्का जुनी जन्म भया होइजाऊ तम्राई कोल, जुनी जुनी मिल्लोइ रहिजाऊ माया अनमोल। फल्ली रहिजाऊ आशिष शिर हात राखी दिएको, अर्ती पूर्ति ज्ञान जे छ सारेर पिएको।
भगवान नैका आशिषले जो मैले पायाको गुणज्ञान नकी गाथा तबै बबा की गायाको सुश्वास तेरे दीर्घायु की दिनु शुभकामना बड्डी रैझाउ आउने दिन तमरी नामना बड्डी रैझाउ आउने दिन तमरी नामना। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना थियो। मौके ढुङ्गा बैतडी पुर्चुणी बैतडीका मित्र बेनीघाट धादिङमी पढाउनान् कामको सिलसिलामी कीर्तिपुर काठमाडौँ मिचौँ आज भनी लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कृष्ण बहादुर महराजीलाई। हुक्का चिलिमको फेसबुकमा एक समूह छ, माउ परिवार छ, तैभित्री कुरडी कानी भइरहन्छन्। कजे कजे हरेक दिन छकला बिहान बसा दोहोरी भए हुनान्, देउडा भएका भए हुनान्। आज प्रभात केही देउडा भएर त्यहाँ मोतीराम भट्टजीले लेखिरहेको थियो। भोला आइगए कुसे आउँसी मुक्तक दु बुवाको पहिलो झल्को इजा बाको दोस्रो सुवाको बुवाको पसिना ऋण इजा दुधका धारा इजा बाका ऋणी छन् संसार रहेका सारा। तैपछा रमेश भण्डारीजीले लेखिरहेको थियो। नानाई बठे पाल्यो ताल्यो कति सेवा हर्यो साजु निलय नति ऋण्य बुवा ऋण पढ्यो बुढी याले इजा बुवा सबै अद्दा हेला मर्या पचा टन्न दान कसै काता चेला ऋणी छन् सबैजना बुझ्या बर दुःख कोही कोही त हेद्दै न हेद्दा इज बुवाका मुख। मदन भण्डारी चन्दनजीले लेखिरहेछ। इजा भण्न छाडी बरे मम्मी भणन पस्या बुवा थाई डेडिब भण्ना मती आली कस्या। महेश पाण्डेजीले लेखिरहेछ। इजा बुवा ठुला भणी सबैले जान्नु हो स्वानीका सिकाया लागि एकलाई नछाड्नु हो इजा बुवा मानि राख्दो स्वानीलाई छाड्डु नै इजबु वहे ठुल स्वानी माणी इजा बा ताड्डु नै। इसरी इसरी है दोहोरी देउडा होइरहन् कुरडी कानी होइरहन्छ। नानो अंश मात्रै मैले आजको कार्यक्रममा समेट्न सके। भोला कुसे आउँसी बुवाको मुख्य दिन भोलाका दिनको शुभकामना छ। आजको बसाइ यतिको दाउ भोलै कुराहरूलाई बाँकी नमस्कार।